नमस्कार, स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, भोलिदेखि फेरि एउटा ठुलो आइपिओ खुल्दैछ। यो आइपिओ कति जनालाई पर्छ, कति किता आवेदन दिने र आइपिओ भर्ने बेलामा गर्ने गल्ती जसले गर्दा आइपिओ रद्द हुने गर्छ बारे सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। साथै मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरु, भोलिदेखि नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थान लिमिटेडको आइपिओ खुल्दैछ। यस लघुवित्तको आइपिओमा फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म आवेदन दिन सकिनेछ। यस लघुवित्तले 8,28,75,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यस लघुवित्तको आइपिओ भर्दा प्रति किता ₹100 लाग्नेछ। यस लघुवित्तले 8,28,750 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये 0.5% अर्थात 12,750 किता कर्मचारीको लागि छुटिएको छ भने 5% अर्थात 51,437 किता सामूहिक लगानी कोषको लागि छुटिएको छ र बाँकी रहेको 7,74,563 कितामा सर्वसाधारणले आवेदन दिन पाउनेछ। यस लघुवित्तमा आइपिओ गर्ने मान्छेहरू धेरै भएको हुँदा र आइपिओको किता कम हुँदा 10 किता मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी पर्दा पनि पर्दैन। अब साथीहरू, कुरा गरौँ आइपिओ भर्ने बेलामा गर्ने गल्तीहरू जसले गर्दा आइपिओ रद्द हुने गर्दछ। आइपिओ भर्ने बेलामा एकजना मान्छेले एउटा डिमेटबाट मात्र आवेदन दिनुपर्नेछ, अन्यथा आइपिओ रद्द हुनेछ। एकजना मान्छेले दुईवटासम्म डिमेट खाता खोल्ने प्रावधान रहेको छ, तर आइपिओ भर्ने बेलामा कुनै एउटा डिमेटबाट मात्र आइपिओ भर्नुहोला। आइपिओ भर्नु अगाडि एकचोटि ब्याङ्क ब्यालेन्स चेक गर्नुहोला, पर्याप्त रकम छ कि छैन। कुनै कुनै ब्याङ्कले ब्याङ्क खाता खोले बापत 1,000 रुपियाँ करेन्ट ब्यालेन्समा राखेको हुन्छ र त्यो चलाउन मिल्दैन, अर्थात् एभाइलेबल ब्यालेन्समा 1,000 रुपियाँ छ कि छैन त्यो चेक गर्नुहोला। त्यसै गरी कुनै कुनै ब्याङ्कले आइपिओ भरे बापत 20-30 रुपियाँसम्म सियास वा चार्ज काट्ने गर्छ, त्यो पनि ख्याल गर्नुहोला। अब साथीहरू, लागौँ धेरै आइपिओ भरियो तर आइपिओ परेन भने मनमा उठ्न सक्ने प्रश्नहरूतिर। मेरो सेयरबाट अनलाइन आइपिओ भर्नु र ब्याङ्कमा गएर पैसा तिरेर आइपिओ भर्नु, दुवै केसमा आइपिओ पर्ने सम्भावना बराबर नै हुन्छ, किनभने ब्याङ्कले अनलाइन मार्फत नै आइपिओ भर्ने हो। त्यसै गरी बिहान बेलुका राति जुनसुकै बेला आइपिओ भर्दा आइपिओ पर्ने सम्भावना बराबर नै हुन्छ। त्यसै गरी जुनसुकै ब्याङ्कमा खाता भए पनि आइपिओ पर्ने सम्भावना उत्तिकै हुन्छ। ग्लोबल आइएमई ब्याङ्कमा सियास वा चार्ज फ्री छ र त्यसको ग्राहकहरू पनि धेरै भएकोले धेरैजनालाई आइपिओ परेको हो। कुनै ब्याङ्कको धेरै ग्राहक भयो भने स्वत धेरैजनालाई आइपिओ पर्छ, त्यही भएर ब्याङ्कले खासै असर पार्दैन र जुन ब्याङ्कमा खाता भए पनि आइपिओ पर्ने सम्भावना बराबर नै हुन्छ। यो थियो साथीहरू आइपिओको आवेदन रद्द हुने बारे जानकारी। सबैजनाले समयमै आइपिओ भर्नुहोला। यो भिडियो यहाँसम्म हेर्नुभयो, आइपिओ परोस् भन्ने मेरो शुभकामना छ। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।